तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै राम फाइनल भइदियो। दर्शकबिन नमस्ते, हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक भिडियो लिएर म प्रसन्न तपाईँहरूमा आज पनि उपस्थित भइसकेको छु र मसँग आज सेलिब्रेसनका कुरा हुन्छन्, होइन करोडका कुरा हुन्छन्। आज अलिक धेरै ठुला कुरा गर्छौँ हामीले। विशेष अर्थमा भन्नुपर्दा हामी आज भाइरल भइदियो गीत करोड क्लबमा पुगेको छ, योसँग रहेर विशेष कुराकानी गायक शब्द रचनाकार होइन मानस राज हुनुहुन्छ, करोड क्लबको अध्यक्ष भन्नुपर्छ अहिले उहाँलाई। स्वागत छ मानसजी। धेरै धेरै धन्यवाद र सर्वप्रथम सम्पूर्ण आदरणीय मेरा दर्शक श्रोतामा है मेरो गीतलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै मन पराइदिनु भयो, यतिचोटि हेरिदिनु भयो, करोडचोटि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भित्र हृदयदेखि म एकदम आभार व्यक्त गर्न चाहन्छु। अगाडि चाहिँ के गरौँ भने एमएमएस इन्टरटेनमेन्टमा अहिलेका एकदमै चल्ता पुर्जा होइन करोड क्लबका गायक तपाईँले गाउनु भएको छ भाइरल भइदियो, अलिकति त्यो सुन्छौँ अनि त्यसपछि हामी फेरि करोड क्लबकै कुरा गर्छौँ आज हो र ठिकै छ। तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। थ्याङ्क यू। अब चाहिँ करोड क्लबमा जाउँ होइन, आश गर्नु भएको थियो हजुरले यो गीत गर्दाखेरि मेरो गीत चाहिँ यति धेरै भाइरल होला भनेर सोच्नु भएको थियो अगाडि? यसरी करोडै क्लबमा जाला भन्ने चाहिँ अब आश त सबलाई हुन्छ, रहर त सबलाई हुन्छ, चाहना त सबलाई हुन्छ होइन, तर यसरी यति छोटो समयमा 2.5 महिनामा नै अब एक करोड भ्युज हुन्छ होला भन्ने चाहिँ मैले आश एकदमै विश्वास चाहिँ गरेको थिएन, आश त लागेको थियो होस् सबलाई हुन्छ त्यो होइन, तर मान्छेले अब हुन्छ नि दर्शकले श्रोताले मन पराउनुहुन्छ मेरो गीत, मन पराइदिनुहुन्छ होला, गीत पनि राम्रो बनाएको छ, भिडियो पनि त्यो हिसाबले बनाएको छ, त्यो एउटा आश चाहिँ थियो, तर यति छोटो समयमा करोड क्लबमै जाला चाहिँ मलाई लागेको थिएन। पहिला पनि यही साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो, केही गीतहरू लेख्नु भएको थियो तपाईँले योभन्दा अगाडि पनि डायरी फिल्मको गीत, अगाडिका गीतबाट चाहिँ मानस राजजीलाई भाइरल भनेर चिनिएन, अहिले चाहिँ भाइरल भनेर चिनियो तपाईँलाई, है कतिको ह्याप्पी हुनुहुन्छ? अगाडिको गीतको कुरा गर्दा रेशम फिल्म फिल्मको पारित डाँडामा घाम लाग्यो भनाइदियो मैले लेखेको गीत हो होइन, त्यो पनि अब एक हिसाबले हेर्ने भने एकदमै भाइरल गीत हो, र त्यसबाट अलिकति सर्टेन एउटा घेरामा चाहिँ परिचय भएकै हो, यसरी सबै थाहा नभए पनि। त्यसपछि माया माया भन्ने गीत आयो डायरीको, त्यो कम्पोज प्लस लिरिक्स मेरो हो, त्यसले पनि अलिकति फराकिलो घेरा बनाएको हो, तर भाइरलमा चाहिँ आफू नै प्रेजेन्ट भएर एज अ सिङ्गरको रूपमा प्रेजेन्टेसन कसको हुन्छ होइन, कस्तो कसले गर्छ भन्ने हिसाबले पनि धेरै फरक पर्छ, त्यो हिसाबले चाहिँ अब डाइरेक्टली टचमा भयो, पर्दा पछाडि र पर्दा अगाडिमा यति फरक चाहिँ हुँदो रहेछ, एकदमै खुसी छु। सबिन कार्कीजीसँग चाहिँ सहकार्य गरेर गीत गर्नु भएको छ र निकै नै त्यो गीतको कन्सेप्ट यति रुचाइयो कि अब कुरै छोडौँ, यति छोटो समयमै करोड क्लब पुगिसकेको छ भन्नै पर्दैन थियो होइन। सबिनजीलाई करोड क्लब पुगेको यो माहौलमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? सबिन कार्की बिस्ट मेरो भाइ, थ्याङ्क यू भेरी मच, तिम्रो कन्सेप्टले पनि धेरै ठुलो काम गयो, तिमी एकदमै ट्यालेन्ट मान्छे हो मलाई थाहा छ होइन, त्यही भएर नि तिम्रो मेरो ट्युनिङ मिल्छ भनेर नि हामीले सँगै काम गरे हो, मैले तिमीलाई प्रस्ताव अफर गरेँ तिमीले एकदमै सहर्ष स्वीकार्यो, हामी दुईजनाको यो सहकार्य अगाडि धेरै लामो जान्छ जस्तो लाग्छ मलाई, थ्याङ्क यू भेरी मच र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। अब भाइरल भइदियो त भाइरल भइ नै सक्यो होइन, अब के छ सोच, अब भोलिका दिनमा भाइरल भइदियो टुको पनि मानव साथी चाहिँ त्यो सहकार्यमा जुटिरहनु भएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ हो? भाइरल भइदियो टु त होइन होइन, तर नेक्स्ट प्रोजेक्ट चाहिँ दुईवटा गीत गर्दैछु म, एउटा चाहिँ भाइरल भइदियो भन्दा अलिकति डिफ्रेन्ट ट्र्याकको गीत छ, त्यो चाहिँ डान्सिङ नम्बर भन्दा पनि अलिकति मोटिभेसनल टाइपको, अलिकति जोगाउने टाइपको गीत छ एउटा, र त्यो गीत चाहिँ रिसेन्टली चाँडै गरिन्छ होला, त्यस पछाडि फेरि अर्कै भाइरल भइदियो जस्तै डान्सिङ नम्बर, सबलाई तनाव छ जिन्दगीमा सबलाई होइन, एकदमै एकछिन भए पनि तनाव बिर्सिने दुःख बिर्सिने एउटा माहौल चाहिँ म बनाउने कोसिस गर्नेछु। अहिले फेरि यो भाइरल भइदियोले चाहिँ मानसजी चाहिँ एकदमै कन्सर्टतिर नि धेरै बिजी हुनुहुन्छ होइन, सबै कुराहरू एकदम भाइरलै भइरहेको छ तपाईँको जीवन पनि। पहिला चाहिँ अब भनौँ न अब जे चिज चाहिँ अब बजारमा अलिकति भए पनि अब देखिन्छ होइन, त्यो कुराले मात्रै स्थान पाउने त हो नि, खास त जे कुरा पनि यस्तै हो लाइफमा, फिल्ममा पनि एउटा एक्टरको फिल्म हिट भएपछि मात्रै उसलाई नोटिस हुने हो, फ्लप फिल्मको एक्टर त कति छन् कति छन् होइन, नोटिस हुन गाह्रो हुन्छ, त्यस्तै अब अहिले गीत भाइरल
हिट भएको छ, भाइरल भइदियो होइन, सबले मन पराइदिनु भएको छ, त्यस पछाडि चाहिँ अलिकति भए पनि चासो बढेको छ मप्रति, र कन्सर्टहरूको प्रोग्रामहरूको कुराहरू आइरहेको छ, त्यो जाडा मैले गरेँ पनि होइन, अब पछिल्लो समय बाहिरको पनि कुराहरू आइरहेको छ, रमाइलो छ। एमएमएस इन्टरटेनमेन्टमा आज हामी छोटो मिठो कुराकानी गर्छौँ, त्यति धेरै लामो कुरा गर्दैनौँ मानवजीसँग होइन। कोही केही क्वेसनहरू बनाएको छु, अलिकति रमाइलो पनि गरौँ न होइन, यो माहौल करोड क्लबको सेलिब्रेसन माहौल अलिक विशेष बनाऊँ आज। केही क्वेसन बनाएको छु, त्यसको एन्सर चाहिँ फन्नी टाइपको तपाईँलाई दिनुपर्छ। फसाउने क्वेसन त छैन नि, फसाउने क्वेसन त्यस्तो केही पनि छैन, हामी एमएमएस इन्टरटेनमेन्टमा चाहिँ विशेष रमाइलोको लागि मात्रै। रमाइलोको नाममा आजभोलि युट्युबमा धेरै कुराहरू देख्न पाइन्छ होइन, त्यस्ता कुराहरूबाट चाहिँ आफूलाई अगाडि बढाउन चाहन्न म होइन, रमाइलो त गरौँ न। त्यस्ता क्वेसन छैनन् जुन तपाईँले त्यो एउटा तपाईँ प्लस पोइन्ट पनि हो, यो युट्युब जसले पनि युट्युब खोलिदिएको छ, जसले जे पनि हालिदिएको छ त्यही कुरा नि फेरि मान्छेले त्यही हेरिरहेको छन्, त्यस्तो हुँदैन एमएमएस इन्टरटेनमेन्टमा। सो पहिलो क्वेसन छ मेरो, ए फर एप्पल हुन्छ है, पढ्नु भएको पढाइ छ, एप्पल चाहिँ पढ्नु भएको, ओके, ए फर एप्पल हुन्छ, बी फर बल हुन्छ भने एम फर के हुन्? एम फर मानस, एम फर मङ्की हुन्छ, अनि आर फर आर फर के हुन्छ? आर फर फन्नी चाहियो नि त, राउन्ड राज हुन्छ। ओके, गाईलाई 10 तलाबाट झारिदियो भने के गर्छ? गाईलाई 10 तलाबाट झारिदियो भने के गर्छ? झर्छ, बाहा गर्छ होला नि गाईले, के गर्छ अरू? गाईलाई 10 तलाबाट झारिदियो भने खान्छ के? ए 10 तलाबाट झारिदियो भने के खान्छ? मानसजीले सबिनीलाई सोध्नुभयो होइन, मतलब चिन्जान छैन, छैन पहिला नाम थाहा थिएन होइन, मानसजी र सबिनजी कि अब हिट छ अहिले होइन, सोध्नुभयो नाम चाहिँ उहाँको सबिन थिएन र तपाईँलाई चाहिँ थाहा थिएन पहिला होइन, सोध्नुभयो तपाईँको नाम के हो भनेर सोध्नुभयो होइन, सबिनजीले तपाईँलाई उत्तर दिनुभयो, मलाई पछाडि फर्केर हेर तैँले मेरो आफै नाम थाहा पाउँछस् भन्दाखेरि उहाँको नाम के रहेछ? इलाम, कस्तो जाने ट्यालेन्ट हुँदो रहेछ नि त। ओके, अर्को क्वेसन छ, जिएमको फुल फर्म के हुन्छ? गुड मर्निङ, अलिकति कमेडी हुन्छ क्या, गुड मर्निङ त गुड मर्निङ भइहाल्यो, छँदैन छ अलिकति कमेडी है त, गुड बाई जिएम, जिएम भनेको गान्टी मुला, यो चाहिँ हाम्रो आफ्नै एन्सर हो क्या, कसरी थाहा भयो यस्तो कुरो, अलिकति रमाइलो मात्रै होइन, फन्नी गरौँ न आज, करोड क्लबको सेलिब्रेसन छ हामी होइन। ओके, मान्छेहरूले आफूलाई कुन बेला अनलक्की फिल गर्छन्? यो पनि एकदमै कमेडी एन्सर छ, मान्छेहरूले आफूलाई कुन बेला अनलक्की फिल गर्छन्? मान्छेहरूले कुन बेला आफूलाई अनलक्की फिल गर्छन्? है फेल हुँदा होला नि। मेरो क्वेसनको एन्सर हामी म भनिदिइहाल्छु, मान्छेहरूले चाहिँ आफूले आफूलाई चाहिँ चौचौमा मसला नपरेको र अनलकी फिल गर्छ हो र, त्यस्तो भएको छ मलाई त्यसको त्यति ऊ छैन कि, मसला मतलब चौचौ खाँदाखेरि मसला नखाइकन मसला नमिसाइकन त्यत्तिकै खाइदिन्छु, कुनै बेला त्यो मसला नखाँदा पनि चौचौमा मसला पर्ने झन् तपाईँले पनि अनलकी फिल गर्न सक्नुहुन्छ, गर्न सक्छु। ओके, अब अर्को लास्ट क्वेसन छ मेरो, लास्ट होइन सेकेन्ड लास्ट, लास्टै रहेछ, ठिक छ, मानसजी मानसजी एक दिनको लागि सबिन कार्की बन्नुभयो भने के गर्नुहुन्छ? फनी नै एन्सर छ होला होइन, एन्सर छैन, यो चाहिँ तपाईँको आफ्नै क्रिएसन। म एक दिनको लागि सबिन कार्की बिस्ट भयो भने म डान्स गर्छु दिनभरि, दिनभरि डान्स गरेर बस्नुहुन्छ। ओके, निकै नै रमाइलो माहौल, अब अन्तिममा छौँ होइन, अन्तिममा तपाईँका दर्शक श्रोताहरू धेरै नै अहिले लाखौँ लाख फ्यान भाइरलै भइरहेको छ तपाईँको दर्शक श्रोताहरूको फ्यान फलोइङ पनि, के भन्नुहुन्छ अन्तिममा एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई अनि तपाईँको आफ्नो फ्यान फलोइङलाई? सर्वप्रथम त अब अन्तिममा आइसक्यौँ तर तैपनि मैले अहिले नै भने एकदमै अनएक्सपेक्टेड मलाई माया गरिदिनु भएको छ, एकदमै केयर गरिदिनु भएको छ, लभ गर्नु भएको छ, मेरो क्रिएसनलाई मन पराउनु भएको छ होइन, र हुन त पहिला पनि अर्को भूमिकामा रहँदा पनि मन पराउनु भएको थियो तर यसरी डाइरेक्टली सिङ्गरको रूपमा आउँदा पनि स्वीकार्नु भएको छ, यो एकदमै च्यालेन्जिङ थियो मेरो लागि चाहिँ होइन, कतिपय अवस्थामा चाहिँ यो नहुन पनि सक्छ, कतिपयको चाहिँ यो स्टेप चाहिँ फेल खाएको स्टेप पनि छ कतिपय आर्टिस्टहरूको होइन, तर मलाई चाहिँ पास गरिदिनु भयो यसको लागि थ्याङ्क यू भेरी मच, र तपाईँहरूलाई म आगामी दिनमा पनि तपाईँहरूलाई मनपर्ने मन पर्न सक्ने मन प त्यो टाइपको भाइरल भइदियो टाइपकै र डिफ्रेन्ट टाइपको विभिन्न गीतहरू लेख्ने कम्पोज गर्ने र गाउने कोसिस गर्नेछु र तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भाइरल भइदियो टिमलाई, सबिनजी हुनुहुन्छ, दीक्षा बहिनी होइन, मानसजी हुनुहुन्छ, सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन, करोड पुगेको छ, अर्को करोड पनि चाँडै 2 करोड पुगेको हेर्न पाइयोस्। थ्याङ्क यू, म अब अन्तिममा के भन्न चाहन्छु भने सबिन कार्की बेस्ट, थ्याङ्क यू भेरी मच, र साथसाथै दीक्षा ठकुरी बहिनी नानु आई लभ यु भेरी मच, र साथसाथै मेरो भक्तपुरमा रहनुभएको सम्पूर्ण साथीहरू, भक्तपुर साङ्गीतिक समाजका आदरणीय सम्पूर्ण मेम्बरहरू, हामी भक्तपुर साङ्गीतिक समाजका
समाजमा बसेर विभिन्न कार्यक्रमहरू गर्दैछौँ र यसका सम्पूर्ण मेम्बरहरू लगायत अहिले मलाई यहाँसम्म आजको यो माहौल मिलाइदिने नै कपिल कसपाल सिङ्गर साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। अघि यो पनि भनिदिइहालौँ, कपिलजी अघि मानुसीले चाहिँ नाम लिनु भएन भन्दा उता त डुल्दै हुन्थ्यो, अहिले नाम लिएपछि धेरै खुसी देखिरहेको छु। होइन होइन त्यस्तो होइन, कपिलजीलाई कपिलजी हामीमा त्यस्तो केही पनि छैन, हामी एकदमै नजिक छौँ, उहाँ पनि गाउनुहुन्छ, हामी आगामी दिनमा पनि सहकार्य गर्छौँ सायद सँगै एकले अर्कालाई सहयोग गर्दै सपोर्ट गर्दै अगाडि बढ्ने हाम्रो कुरा छ होइन। हाम्रो यसरी नै गर्नुपर्छ, सबले सबलाई सपोर्ट गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो दर्शक श्रोताले हामीलाई सपोर्ट गरिदिनुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र भाइरल टिम सम्पूर्ण एरेन्जर उदयराज पौडेलजी, अनि त्यसै गरी रेकर्डिस्ट श्याम बागदेश, डोरेम स्टुडियो मिक्सिङ गरिदिने अशोक महर्जनजी, र भिडियो खिचिदिने सञ्जय कार्की, र मलाई भिडियो बनाउन गीत गाउन हौसाउनु हुने मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, सम्पूर्ण आदरणीय सम्पूर्ण महानुभावहरू, र म अहिले यहाँ सम्झिन चाहन्छु आदरणीय गायक दाई मोहन भुषाल दाई, उहाँले नै मलाई सुरुवातमा चाहिँ मेरो औँला डोराएर उहाँ सिकाउनु भएको कतिपय कुराहरू। सनु पौडेल दाई एकदमै राम्रो गाउनुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ अहिले पनि। कालीप्रसाद दाई थ्याङ्क यू भेरी मच, र सम्पूर्ण आदरणीय श्रोता दर्शकलाई फेरि एकचोटि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, र तपाईँहरूको यो माया निरन्तर रहोस्। धन्यवाद। हस् मानसी, समय दिनुभयो एमएमएस इन्टरटेनमेन्टलाई, थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू भेरी मच। एमएमएस इन्टरटेनमेन्ट।